सभामुख देवराज घिमिरेले संसदका आगामी कार्यक्रमबारे संसदका राजनीतिक दलका प्रमुख सचेतकहरूसँग छलफल गरेका छन्। बिहिबार सभामुख घिमिरेले संसदमा सहभागी राजनीतिक दलहरूका प्रमुख सचेतकहरूसँग संसदका आगामी कार्यक्रमबारे छलफल गरेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले साउन 6 गते संसदमा विश्वासको मत लिने र त्यसलाई व्यवस्थित बनाउने बारे छलफल भएको सत्ता पक्षका प्रमुख सचेतक महेश बर्तौलाले बताए। उनका अनुसार सभामुख घिमिरेले प्रमुख सचेतकहरूसँग 15 गतेसम्म 6, 7 र 8 गते संसद चलाउने, 9, 10 र 11 गते समितिको बैठक चलाउने र 13, 14 र 15 गते पुनः संसद सञ्चालन गर्ने गरी 15 दिने कार्यतालिका बनाएको बताए। उनले समितिमा विचाराधीन विधेयकमा धनीभूत छलफल चलाएर चाँडोभन्दा चाँडो विधेयक संसदमा पठाउने, समितिका खाली सदस्य छिटै पूर्ति गर्ने र संयुक्त समितिमा सदस्य र सभापति पनि छिटै चयन गर्ने गरी सभामुख घिमिरेले छलफल अघि बढाएको जानकारी दिए। 15 गतेसम्मको बैठकहरू को कुन दिन गर्ने, समितिमा रहेका विधेयकहरूलाई काम गर्नका लागि समय कसरी उपलब्ध गराउने, यो विषयमा आज छलफल केन्द्र रह्यो र हामीले 15 गतेसम्म 6 गते, 7, 8 गते 3 दिन बैठक चलाउँछौँ। त्यसपछि 9, 10, 11 फेरि बैठक चाहिँ समितिहरूको बैठक बस्ने गरी समय दिन्छौँ। 12 गते शनिबार भयो, 13, 14, 15 3 दिन फेरि संसदको बैठक राख्छौँ। यसरी कुन बैठकमा कुन विधेयकहरू प्रस्तुत गर्ने भन्ने पनि हामीले कार्यसूचीमा समावेश गरेका छौँ। यता प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सभामुख घिमिरेले संसदको कार्यतालिका बारेमा छलफल गरेको बताएका छन्। उनले 6 गते प्रधानमन्त्री ओलीले विश्वासको मत लिने, 7 गते प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर हुने गरी कार्यतालिका बनाउने बारेमा छलफल भएको बताउँदै शुक्रबार कार्य व्यवस्था समितिको बैठक बसेर कार्यतालिका टुङ्ग्याउने जनाएका छन्। प्रस्तुत गर्छौँ र कार्यव्यवस्थाबाट त्यो स्वीकृत हुन्छ, एउटा विषय। अर्को चाहिँ 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मतको लागि समय माग्नु भएको छ, पर्सि 6 गते विश्वासको मत सम्बन्धी अगाडि बढ्छ। 7 गते हाम्रो नियमावलीको व्यवस्था अनुसार सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्नोत्तरको कार्यक्रम छ, त्यो कार्यक्रम चाहिँ 7 गते अगाडि बढ्छ। यसरी हामीले त्यसैकै बारेमा गृह कार्य गऱ्यौँ। अरू नयाँ विषयवस्तु अहिले उनले कार्य व्यवस्था समितिको बैठकबाट संसदका आगामी कार्यक्रम अघि बढाउने बताए।